हामीलाई धन्यवाद होस्। प्रभुले साँच्चै नै हामीलाई आराधनामा प्रभुले हामीलाई नजिकै एकदमै नजिक लानुभयो। परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरू आरामै हुनुहुन्छ? हालेलुया। अनि साँच्चै नै वचन सुरु हुनुभन्दा अगाडि 607 नम्बरको भजन गाएर हामीले परमेश्वरको महिमा गऱ्यौँ। 607 नम्बरको भजन गाएर, अनि त्योभन्दा अगाडि अझै हाम्रो कोर टिमको नानी बाबुहरूले के गर्नुभयो, उहाँले आराधना प्रशंसा गरेर आज मण्डली परिवारलाई परमेश्वरको नजिक लाने कामहरू प्रभुले गर्नुभयो। अनि नानीहरूलाई त्यो आवाजहरू परमेश्वरले हालिदिनुभयो। अनि साँच्चै नै हाम्रो कोर टिमका नानी बाबुले हामीलाई परमेश्वरको नजिक लानुभयो, अनि हामी परमेश्वरको नजिक पुग्न सफल भयौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद। अनि यहाँहरूले देख्न सक्नुहुन्छ यो भित्तामा मैले किन सारेको भने, दिदी बहिनीहरू यता हुनुहुन्छ, दाजुभाइ यता हुनुहुन्छ। अनि आजको विषय चाहिँ उपवास सम्बन्धी, अनि अझ हामीले हेऱ्यौँ भनेदेखि, पहाडी भित्तामा हेऱ्यौँ भनेदेखि मेरो प्रश्न तपाईँको जवाब है। अनि तपाईँले मनमा नै प्रार्थना गर्दै गर्नुहोस्, अनि आज तपाईँले परमेश्वरलाई जवाब के दिनुपर्छ। मलाई होइन, तर परमेश्वरले त्यहाँ अक्षरबाट परमेश्वर बोल्नुभएको छ, मेरो प्रश्न तपाईँको जवाब। अनि आज मनमा नै प्रार्थना गर्नुहोस्। आजको उपवास फास्टिङ प्रार्थनामा परमेश्वरलाई जवाब के दिने, अनि परमेश्वरले वचनद्वारा प्रश्न कसरी गर्नुहुन्छ। अनि यहाँहरू सबैजना तयारी हुनुहोस्, अनि जतिजनाले नोटबुक ल्याउनु भएको छ लेख्नुभयो भने धेरै राम्रो हुन्छ। आज भाद्र 13 गते सोमबार हो। परमेश्वरलाई धन्यवाद, अलिकति पेटभित्र गए जस्तो छ। हो मात्रै भयो नि त, हो परमेश्वरलाई धन्यवाद। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। अनि परमेश्वरले हामीलाई वचनबाट कसरी बोल्दै हुनुहुन्छ, हामी प्रभुको नजिक जानेछौँ। अनि आजको वचनको विषय छ उपवास। हामी धेरैचोटि उपवास बस्छौँ, हामीले केही आइपर्ने बित्तिकै लौ मैले कति ठुलो गल्ती गरेछौँ, अब चाहिँ उपवास बसेर प्रभुलाई भेट्नु पर्यो, अब म घुँडा टेक्छु, अब म उपवासमा समय बिताउँछु, यो निर्णय हामीले गर्छौँ। तर धेरैजनाले उपवास बस्छ, तर उसको त्यो उपवासको कारण विषय चाहिँ जान्दैन। यसकारणले आजको वचनको शीर्षक छ विषय उपवास। हामी उपवास किन बस्ने, त्यहाँ पनि लेखेको छौँ, यहाँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि हामी धेरैचोटि उपवास बस्ने कामहरू गर्छौँ, र आज उपवास बस्दा हामीलाई के फाइदा र उपवास नबस्दा के फाइदा, यो कुरा आज वचनबाट प्रस्ताउनेछौँ। प्रस्थान 34:28 सबैजनाले पल्टाउनुहोस्, सबैजनाले पल्टाउनुहोस्। प्रस्थान 34:28 यो समय टक्करगै मध्य 12 बजेको छ, सबैजनाले पल्टाउनुहोस्। अनि आजको उपवास सम्बन्धी परमेश्वरले वचनद्वारा बोल्नु भयो, बोल्नु लाग्नु भएको कुराको लागि हामी
प्रार्थना साथ तयारी हुनेछ। भन्नुभयो पाउनुभयो प्रस्थान 34:28। आउनुहोस् हामी प्रार्थना है, किनकि हामी धेरैचोटि बाइबल पढ्छौँ, वचन अध्ययन गर्छौँ, तर वचनको गहिरै र गुप्तका कुराहरू हामी बुझ्न नसक्दा हामी दोधारमा पर्छौँ। यसकारणले हाम्रो आँखा बन्द गर्नेछौँ। आउनुहोस् हालेलुया। प्रभु येशू आज तपाईँलाई धन्यवाद भेटी चढाउँदछ। अनि यो घडी यस समय विशेष गरेर प्रभु आज तपाईँले हामीलाई उपवासको समयमा तपाईँसँगै समय बिताउन तपाईँले हामीलाई प्रभु धन्यवाद वचनको समय र खण्डहरू तपाईँपट्टिको हातमा राख्दै हामी सबै तपाईँमा समर्पित हुँदछौँ। हामी जति पनि यो प्रार्थनाको समयमा, वचनको समयमा, वचन सुनाउने सुन्ने समयमा जति पनि अन्धकारको शक्तिले हमला गर्न आउँछ, येशूको नाउँमा यो घडी हामी लखार्दछौँ, डार्दछौँ। मण्डलीको कुना कच्चाबाट त निस्केर जान्छ अन्धकारको शक्ति, निन्द्रको आत्मा हटिन्छ। हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो मण्डलीको आँखाबाट निन्द्रको आत्मा निस्केर जा, अलस्यको आत्मा निस्केर जा, बिर्साउने आत्मा निस्केर जा, मुलाउने आत्मा निस्केर जा। ओ हालेलुया, मलाउने आत्मा निस्केर जा। येशूको नाउँमा तँलाई आज्ञा गर्दछौँ, यसै गरी मण्डलीबाट तँ निस्केर जा। धन्यवाद, धन्यवाद प्रभु। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा। हालेलुया। जय मसीह सबैजनालाई। हालेलुया। प्रभुलाई धन्यवाद छ। यहाँहरू सबैजनाले पल्टाइसक्नुभयो प्रस्थान 34:28। दाजुभाइबाट एकजनाले झुरुक्कै उठेर पढिदिनुहोस् ठुलो स्वरमा। मूसाले त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। आमेन, आमेन, हालेलुया। फेरि पढिदिनुहोस् बाबु ठुलो स्वरले। मूसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। हालेलुया। अब आज हामी प्रस्थान 34:28 जब परमप्रभुसित मूसा 40 दिन 40 रातसम्म परमप्रभुको साथमा बसेर 40 दिन 40 रात उपवासमा समय बिताए। तर आज तपाईँ र म चाहिँ 3-4 घन्टा मात्रै छ। हुन त धेरैजनाले कतिको ग्यास्ट्रिकको समस्या छ, कतिको गानुगोलाको समस्या छ, कतिको सुगरको पनि समस्या छ। अनि त्यस्तो रोगी भएका मान्छेहरूले उपवास बस्ने बेलामा उहाँहरूलाई अलिकति गाह्रो अनुभव हुन्छ, गाह्रो पनि हुन्छ। त्यसकारणले यहाँहरू धेरैजना मण्डलीले आह्वान गर्यो उपवास बस्नलाई, म के गरौँ, बसौँ कि नबसौँ भन्ने दोधारा पनि मन भयो होला। तर मण्डलीको लागि यहाँहरूले बस्न आवश्यक छैन, आफ्नै लागि बस्ने अनि प्रभुको नजिक बस्ने। अनि मण्डली जब उपवास फास्टिङमा समय बिताउँछौँ, दुईवटा कुराहरू सोच्नुपर्छ। यहाँले लेख्न सक्नुहुन्छ, दुईवटा कुरा सोच्नुपर्छ। जब हामी मण्डली उपवासको समयमा तयारी भएर बस्छौँ, दुईवटा कुरा राम्ररी सोच्नुपर्छ। एउटा कुरा हामी आफ्नै लागि बस्ने, दुई नम्बरको कुरा प्रभुको लागि बस्ने। अनि आज धेरै विश्वासीहरूको जीवनमा उपवासको समयमा हामी आफ्नो लागि बस्छौँ,
प्रभुको लागि कहिले पनि बस्दैन। अनि हामीले के गर्छौँ, हामीलाई चाहिराखेको कुराको लागि उपवास बस्छौँ। तर यहाँ प्रस्थान 34:28 के भन्छ, मोसा त्यहाँ परमप्रभुसित 40 दिन 40 रात रहे, तिनले न त रोटी खाए न त पानी तिनले पिए। हेर्नुहोस् है, तर शिलापट्टीहरूमा त्यसका त्यहाँका करारका वचन अथवा 10 आज्ञा लेखिए। हेर्नुहोस् है, अनि आज हामी उपवास बस्ने समयमा चाहिँ आफ्नो लागि भन्दा पनि मण्डलीको लागि र तपाईँलाई उद्धार र मुक्ति दिने अनि तपाईँको जीवनको बन्धनहरू खोलिदिने प्रभुको निम्ति बस्नुपर्छ। तर आज मण्डलीमा ठिक विपरीत त्यसको उल्टो छ। धेरैजनाले के गर्छ, धेरैजना श्रीमतीहरूले श्रीमानको लागि उपवास बस्छ, धेरैजना श्रीमानहरूले श्रीमतीको लागि बस्छ। तर आज मैले अघि भनिसकेँ, उपवास बस्ने बेलामा दुईवटा कुरा विचार गर्नुपर्छ, एउटा आफ्नै लागि घोडा टेक्ने, अर्को परमेश्वरको लागि। अनि यहाँ प्रस्थान 34:28 वचनमा हेऱ्यौँ भनेदेखि मोसाले न त आफ्नो परिवारको लागि परमेश्वरसँग समय बिताएर 40 दिन काटेको देखिन्छ, न त आफ्नै लागि परमप्रभुसँग 40 रात घोडा बसेर घोडामा बसेर न त आफ्नो लागि समय बिताएको देखिन्छ। तर मोसाले के गरे, 10 आज्ञा जो मानिसहरूको लागि ज्ञानको शिलापट्टि बुद्धिको परमेश्वरले दिन लाग्नु भएको त्यो प्रकाशको लागि मोसा 40 दिन 40 रात परमेश्वरसँगै उपवासमा समय बिताएका कुराहरू हामी देख्छौँ। अनि आज यहाँहरूले विचार गर्नुहोस्, धेरैचोटि हामी हाम्रा लागि बस्छौँ, आफ्नो लागि बस्छौँ, अनि हामीले विचार गर्नुपर्छ। यहाँ के भनेको छ, प्रस्थान 34:28 मोसा त्यहाँ परमप्रभुसित 40 दिन 40 रात रहे, तिनले न त रोटी खाए न त पानी पिए। हेर्नुहोस् है, तर 40 दिन 40 रात मोसा उपवास केको लागि बसे, मानिसहरूको लागि ज्ञान र शिक्षा प्राप्त गर्नको लागि मोसा परमप्रभुसित 40 दिन 40 रात उपवासमा प्रभुसँग रहे। अनि आज मण्डली परिवार जब उपवासमा समय बिताउनुहुन्छ, अनि तपाईँ उपवासको समयमा कसरी बस्दै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ? मण्डली परिवार, उपवास बस्नलाई सिक्नुहोस्। हामी नानीहरूको कुरामा नलागौँ, अल्लाहल्ला नगरौँ, एकदमै दुइटै कान अहिले यतिखेर म जतिको राम्रो कोही छैन, मलाई हेर्नु, मलाई हेरिराख्नुहोस्। किनभनेदेखि मसाले 40 दिन 40 रात आफ्नो लागि उपवास बसेन, तर परमप्रभुले दिन लाग्नु भएको ज्ञान र शिक्षाको लागि मोसा 40 दिन 40 रात परमप्रभुसँगै बिना पानी बिना रोटी उपवासमा प्रभुको नजिक रहे। अनि आज मण्डली परिवार, तपाईँ र मैले धेरै विचार गर्नुपर्छ, उपवास बस्ने समयमा हामीले कसरी बस्दैछौँ, समय कसरी बिताउँदैछ त्यो पनि विचार गर्नु। आज धेरैचोटि हामी हाम्रो लागि बस्छ, तर हामी हाम्रो लागि बसे तापनि मसाले जस्तै कुन कुराको कमी छ, कुन कुराको आवश्यक छ परिवारमा, आफ्नो जीवनमा, मण्डलीमा कुन कुराको आवश्यक छ, कुन खाँचो छ, त्यो पोइन्टसम्म पुग्नुहोस्। आज मसाले 40 दिन 40 रात परमप्रभुसँग उपवासको समयमा बिताउँदा उनले निर्णय गरे, परमप्रभुबाट मानिसलाई आवश्यक परेका ज्ञानका कुराहरूको लागि
दस आज्ञाको लागि मोसा 40 दिन 40 रात परम प्रभुसँग समय बिताएको मानिसको लागि हेर्नुस् है, उनले आफ्नो परिवारको लागि बसेन, उनले आफ्नो लागि बसेन, तर छलाक इजरायलीहरूको ज्ञान र बुद्धिको लागि मोसा 40 दिन 40 रात परम प्रभुसँग बादलको खाम्बा भित्र मोसाले उपवास फास्टिङ प्रार्थना प्रभुसँगै बसे। अनि आज धेरैचोटि आज धेरैचोटि परम प्रभुलाई धन्यवाद दिनु भन्ने कुराहरू हामी बिर्सन्छौँ। किन बिर्सन्छौँ? किनकि हामीलाई अन्धकारको शक्तिले धेरैचोटि हामी भित्र भएको आत्मिक कुराहरू खोज्न आउँछ। जब उपवास बस्छौँ हामी परम प्रभुसित्त उहाँसँग बस्नुपर्छ। अनि आज हामीलाई जब उपवासमा समय बस्ने परमेश्वरले प्रभुको आत्माले हामीलाई अगुवाई गरिराखेको हुन्छ, अनि हामी उपवास बस्ने बेलामा मण्डलीको गोठालोहरूसँग अनुमति मागेर बसेको अझै राम्रो हुन्छ। तपाईँ कुनै न कुनै कुराको लागि उपवासमा समय बिताउँदै हुनुहुन्छ भने तपाईँले मण्डलीको पास्टरलाई फोन गरेर म यसरी समय बिताउँदैछ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, यो तपाईँले अनुमति माग्नुपर्छ। तर धेरैजनाको मनमा एउटा कस्तो नमिठो चित्तपना त्यो अन्धकारको शक्तिले हालिदिन्छ। जे गर्दा पनि मण्डलीको पास्टरले सोध्न के आवश्यक छ, के आवश्यक छ, म सोध्दिनँ, मेरो खुसी हो। धेरैचोटि अनि शैतानले त्यतिखेर तपाईँ र मलाई के जवाब दिन्छ थाहा छ, हो हे जे गर्दा पनि पास्टरलाई सोध्नुपर्ने, जे गर्दै पनि सोध्नु पर्दैन, तेरो आफ्नो खुसी गर्नु भन्ने अन्धकारको शक्तिले चाहिँ यो कुरा उपवासको समयमा यो दिमागमा हालिदिन्छ। अनि हामी उपवासको समयमा कसैसँग पनि आफ्नो नजिकको दायाँ बायाँको विश्वासी इष्टमित्रलाई पनि हामी मेरो लागि प्रार्थना गरिदेऊ, मलाई यो चाहिएको थियो, परम प्रभुले मलाई अगुवाई गर्नुभयो, म यो विषयको लागि उपवास बस्दैछ भन्ने कुरा भन्दैन। तर उपवास बसेको समयमा तपाईँ मण्डलीको पास्टर गुरुबा गुरुआमाको नजिकता र प्रार्थनामा रहेर तपाईँले उपवासको समय बिताउनु भयो भने मसा जस्तै परमेश्वरसँग बसेर 40 दिन 40 रात कटेको तपाईँलाई थाहा हुँदैन। त्यहाँ वचनमा के भनेको छ, न मैले रोटी खाएँ न मैले पानी पिएँ। अनि तपाईँ प्रार्थनाको सहारा बिना तपाईँ प्रार्थनामा उपवासमा बस्नुभयो भने त्यहाँनिर अन्धकारको शक्तिले तपाईँलाई टाउको दुखाइदिन्छ, तपाईँलाई निन्द्रा लगाइदिन्छ, तपाईँलाई प्रार्थना बिर्साइदिन्छ, त्यहाँनिर तपाईँलाई वचनबाट हेर्नै दिँदैन, प्रभु बोलेको सुन्नै दिँदैन। यहाँहरू थुप्रैजना हुनुहुन्छ उपवासको प्रार्थनामा समय बिताएर अनुभव गर्नुभएको दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, जवान छोराछोरी हुनुहुन्छ, यहाँहरूले उपवास फास्टिङ प्रार्थना बस्दाखेरि तपाईँलाई कसरी लडाए र तपाईँलाई कसरी हल्लाए भन्ने कुरा तपाईँ साक्षी हुनुहुन्छ, तपाईँ साक्षी हुनुहुन्छ। अनि फेरि पनि तपाईँलाई हृदयमा अन्धकारको शक्तिले भन्छ यो पालिको उपवास खतरा, यो पालिको उपवास डेन्जर, यो पालिको उपवास स्पेसल। अनि यो चाहिँ तपाईँको मनमा यो घोषित गर्नलाई लुसिफरले दिएको, किन तपाईँको उपवासको समयमा तपाईँ प्रभुसँग रहेन, तपाईँ मण्डलीको नजिक रहेन, तपाईँ गुरुजनहरूको सल्लाहमा हिँड्नु भएन, तपाईँ गुरुआमाको सल्लाहमा हिँड्नु भएन, तपाईँको उपवासको समय तपाईँलाई लुसिफरलाई मात्रै थाहा भयो। अनि जति पनि तपाईँले उपवासमा समय बिताएर आँसु बगाउनुहुन्छ त्यो आँसु तपाईँको आँखामै सुकेर गए, तपाईँको प्रार्थना बिचमै अड्कियो। ध्यान दिनुहोस्, हामी धेरैचोटि उपवास बस्छ, तर उपवास कोसँग बस्ने, कसरी बस्ने, किन बस्ने, कारण
ठोट निर्णय चाहिन्छ। दानियल 10:3, दानियल 10:3 यसरी लेखेको छ, मैले कुनै मिठो खाना खाएन, न त मासु न त दाखमत मेरो मुखमा परियो, र ती दिन तीन हप्ता नबित्तेसम्म मैले कुनै किसिमको तेल घसिएन। हेर्नुहोस् है, दानियल 10:3 यहाँ दानियलले के भन्दैछ, मैले कुनै मिठो खाना खाएन, मैले कुनै किसिमको तेल घसेन। अनि आज हामी उपवासको समयमा मिठो खाना खोज्छौँ, उपवासको समयमा मिठो खाना खोज्छौँ, मगमग बास्ना आउने तेल लगाउन खोज्छौँ, मिठो खाना मगमग आउने बास्ना आउने तेल चाहिँ कसले खोज्छ थाहा छ? जुन मानिसले प्रभुलाई चिन्दैन त्यो मानिसले मिठो खाना खोज्छ, त्यो मानिसले मगमग आउने तेल खोज्छ। साँचो तरिकाले प्रभुलाई भेट्ने हिसाबले, प्रभुसँग इनाम लिने हिसाबले तपाईँ र म उपवासमा समय बिताउने हो भनेदेखि तपाईँ र म त्यो दिनमा पूर्ण रूपले सबै कुराबाट रित्तिएको हुनुपर्छ। यहाँले लेख्न सक्नुहुन्छ, लेख्नुहोस् गते महिना तारिक बार लेखिराख्नुहोस्। अझ म त के भन्छु, 6 महिना वर्ष दिनसम्म यो उपवासको समयको वचनलाई केलाइराख्नुहोस्। केलाउँदै तपाईँ वचनको गहिराईभित्र जानुहोस्, जति वचनको गहिराईभित्र जानुहुन्छ त्यति नै परमेश्वरको नजिक पुग्छ। मसाले के गरे, प्रभुलाई भेट्दै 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 अनि प्रभुसँग मोसा 40 दिन 40 रातसम्म छलाक इजरायली मानिसहरूलाई ज्ञानको शिक्षाको शिक्षा लिनको लागि 10 आज्ञा लिनको लागि मोसा 40 दिन 40 रात बादलको खाँबाभित्र प्रभुसँगै समय बिताए, बिना पानी बिना रोटी। तर आज तपाईँ र म 4 घन्टा 5 घन्टा 1 दिन उपवास बसेको छ, टुङ्गिएपछि तपाईँ र मलाई के चाहिन्छ, साँप्रो नै चाहिन्छ, चोक्ट नै चाहिन्छ, स्वादिलो कुरै चाहिन्छ। हेर्नुहोस् है, तर दानियल 10:3 के भन्छ, मैले कुनै मिठो खाना खाएनन्, न मासु न दाखमत मेरो मुखमा नै पर्यो। हेर्नुहोस् त, आज दानियलले भनेको छन् या पनि कुनै पनि तेल घसिए। हेर्नुहोस् त, उपवासको दिनमा कसैको विरुद्धमा हृदयमा राख्नु हुँदैन। तपाईँहरू एक आपसमा ठोकेको छ, मनमुटाव भएको छ भने एकले अर्कालाई क्षमा माग्ने, तुरुन्तै गल्ती सिकार्ने, धेरैजनाको बानी छ, म त क्षमा दिनै सक्दैन, म त क्षमा दिनै सक्दैन, ओ प्रभुसँग त मैले क्षमा मागिसकेँ, प्रभुले मलाई क्षमा दिइसक्नु भयो, अब हुन्छ। प्रभुसँग क्षमा माग्नुभन्दा अगाडि प्रभुको छोरीसँग क्षमा माग्नुहोस्, प्रभुको छोरासँग क्षमा माग्नुहोस्। तपाईँ जुन व्यक्तिसँग ठोक्काबाजी भएको छ उसँग लेने र दिने, क्षमा लेन र दिने गर्नुहोस्। अनि त्यहाँनिर चाहिँ तपाईँको जीवनमा आशिषको कुराहरू आउँछ, अन्धकारको शक्तिको कुरा आउँदैन। मसा जस्तै परमेश्वरसँग समय बिताएको 10 आज्ञाको इनाम पाउने समय तपाईँको जीवनमा हुन्छ। हालेलुया, आली बजार प्रभुलाई धन्यवाद दिनुहोस्। किनभने मसाले 40 दिन 40 रात बिना पानी बिना रोटी खाएर छलाक इजरायलीहरूलाई परमप्रभुको राज्यमा डोराएर लानको लागि, ती दिन दिन दासी भएर मरिरहेको आत्मा बचाउनको लागि मसाले ठुलो बलिदान दिएको छ। अनि हामीले देख्छौँ उनले आफ्नो लागि उपवास बसेन,
उनले आफ्नो लागि फिक्री गरेन, चिन्ता गरेन। तर छलाक इजरायलीहरूको चिन्ता फिक्री गर्यो अनि तिनी परमप्रभुसँग 40 दिन 40 रात बादलको खाँबामा प्रभुसँगै बस्यो। अनि आज मण्डली परिवार, जब तपाईँ र म उपवासको समयमा समय बिताउँछौँ, के तपाईँसँग प्रभु हुनुहुन्छ? के तपाईँ प्रभुसँगै बस्दै हुनुहुन्छ? यदि तपाईँ उपवासको समयमा प्रभुसँगै बस्नु भएको छ भने निद्रा तपाईँलाई किन लाग्यो? भोक तपाईँलाई किन लागेको? झगडा तपाईँको किन भएको? रिस तपाईँ माथि किन आएको? निन्द्रा तपाईँ माथि किन आएको? यो पनि याद गर्नुहोस्। अनि हामी 40 दिन 40 रातको उपवासको समयमा मोसा कसरी परम प्रभुसँग रहेर समय बिताए, अनि आज मण्डलीले पनि परम प्रभुसँग बसेर उपवासको समय टुङ्ग्याउनुपर्छ। मलाई आज पक्का विश्वास छ, चिउरी बगैँचा मण्डलीका सम्पूर्ण मेरा प्यारा आमा बाबु, आत्मिकी छोराछोरी सबैजना पक्कै पनि आज प्रभुसँगै उपवासमा म समय बिताउँछु भनेर यहाँहरू आउनुभएको छ। कतिजना हुनुहुन्छ प्रभुसँग उपवासमा समय बिताउनु? नडराउनुहोस्, हात उठाउनुहोस्, प्रभुसँगै बस्नुलाई नडराउनुहोस्। आमेन, हालेलुया। हेर्नुहोस् है, अब हामी नबोलौँ, हामी बात नगरौँ है। यो चाहिँ इम्पोर्टेन्ट, अति नै इम्पोर्टेन्ट उपवास फास्टिङ प्रार्थना। तपाईँले एकदमै वचनमा ध्यान दिनुहोस्। अब उपवास बसेको समयमा के गर्ने? हामीले दानीले त मिठो खानेकुरा खाएन, कुनै दाख मात्रै पिएन। अब उपवास बस्ने बेलामा दानीले कस्तो लुगा लगाए होला, मोसाले कस्तो लुगा लगाए होला? अनि मोसा र दानीले परमेश्वरलाई कसरी खुसी पार्यो होला र कुन हिसाबले भेट्यो होला, त्यो हामी युएल 2:12-13 वचनको खण्डले हेरौँ। युएल 2:12-13, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, र आफ्नो लुगा होइन तर आफ्नो हृदय हटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरिपूर्ण, रिस गर्नमा ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति आउँदा उहाँ दुखी हुनुहुन्छ। अनि आज उपवासको समयमा के फटाउने रहेछ? झगडा गरेर एकअर्काको लुगा तान तान गरेर च्यात्ने रहेछ कि हृदय च्यातेर, हृदय फटाएर परमेश्वरको नजिक जाने रहेछ? के च्यात्ने? लुगा च्यात्दै एकअर्कामा मुकाबला गर्दै, लुगा ताना तान गरेर मुकाबला गर्दै उपवासमा समय बिताउने हो? तर हाम्रो हृदय फटाएर, हाम्रो हृदय च्यातेर परमेश्वरको नजिक जाने। आज परम प्रभुलाई यदि तपाईँ र मैले उहाँसँगै बसेर उपवासमा समय बिताउने हो र हामीलाई आवश्यक परेको कुरा उहाँबाट पाउने हो भनेदेखि शरीरको लुगा होइन, हृदय फटाएर उहाँको नजिक जाउँ, उहाँको नजिक जाउँ। हालेलुया, प्रभुलाई धन्यवाद। मत्ती 6:16-18, मत्ती 6:16-18 यहाँ के भनेको छन्? जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ। यो शब्दलाई मनन गर्नुहोस्। यहाँ के भन्यो?
जब तिमीहरू उपवास बस्दछौ तब ढुङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ। अनि हामी धेरैचोटि उपवास बसेका हुन्छौँ, मर्नै लागेको दुधै खान नभएको बिरालोको जस्तो अनुभव, त्यो सानो सानो चौरो पारिहाल्छ अनि त्यहाँ नभने पनि थाहा पाइहाल्छ के भयो है तिमीलाई, किन अनुहार इत्रो मलिनो देख्छ नि, के भयो भन, होइन यो यो कारण थियो, म त अहिले त उपवासमा छु नि। ए हो र हेर्नुहोस् त, तुरन्तै अन्धकारको शक्तिले लुसिफरले चाहिँ हाम्रो विचारलाई, हाम्रो सोचलाई, हाम्रो फास्टिङ प्रार्थनालाई को यात्रालाई यत्रो बनाइदिन्छ, छोटो न छोटो बनाइदिन्छ। के भनेको छ यहाँ मध्य छको 16-18 जब तिमीहरू उपवास बस्छौ तब ढुङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ। अनि धेरैजना यहाँ उदासै देखिन्छ, धेरैजना निराशै देखिन्छ, अघि सम्झाइ बुझाइ एकपल्ट सोचाइ ओ हो भजन आउँदा पनि नाच्छु म हो तर ट्याक्कै ढुङ्गा अठेको जस्तै मेरी नि आमा हो, हात खुट्टा केही छैन चलमल, बिचरा त्यो कोइर झुन्डाको नानीहरूको स्वर सुकिस दुई तिनचोटि भन्नुभएको छ नाच्नुहोस्, तर शैतानले मनभित्र पसेर के भन्छन् मण्डलीलाई, होइन होइन त्यसले हेरिरहेछ, त्यसले हेरिरहेछ, अनि यसो पुलेको हो नि हेरिरहेछ हो। हाम्रो शरीरलाई अन्धकारको शक्तिले कसरी चलाउँदो रहेछ, तल आएर भनेको छन् किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोडा अँधेरो पार्दछन्, साँच्चै म तिमीहरूलाई भन्छु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हालेलुया। हेर्नुहोस् त, अनि हामी चाहिँ मान्छेलाई देखाउनको लागि अनुहार अँधेरो पार्ने, बारी टपल्ने, छत्ता छुत्ता गरिहाल्ने, ओ हो पशुपतिमा 108 कुण्डलाई पूजा गर्ने पुजारीले पनि पूजा गर्न आउने मान्छेलाई है है भन्दैन, तर हामी चाहिँ उपवास बस्ने समयमा आमामामामा कति धेरै पवित्र बन्न टपल्छ कि, कति धेरै शुद्ध भएको घोषणा गर्छ कि, के भन्नु, मनभित्र सबैको विरोधको कुरा यहाँ रोप्छ अनि आफूसँग झन् ठोक्काबाजी भएको साथी नजिक आउनु पर्छ, ओ यत्रो यत्रो आँखा बनाउँदै रात रात गोलबडाको जस्तै आँखा बनाउ उता उता तर्किन्छ। अनि आज तपाईँ र मेरो उपवासको समयमा आशा गरेर प्रभुसँग मागेको कुरा पुरा हुनु हो भने तपाईँ र मेरो अनुहार, तपाईँको मेरो चेहरा उज्यालो हुनु भयो, अँधेरो हुनु भएन, प्रभुले मनपर्ने उपवास हुनु पर्यो, मसाको जस्तो होइन, जब मसा उपवास बसेर बादलभित्रबाट उनी इजरायली छलाङ इजरायली र पाल टाँगेर बसेको चौरमा आइपुग्छ तब मोसाको अनुहारमा देखेको तेजिलो त्यो शक्ति देखेर इजरायलीहरू कसैले पनि मोसाको अनुहारमा यसरी हेर्न सक्दैन। अनि आज तपाईँ यहाँबाट घर फर्किने बेलामा उपवासको शक्तिद्वारा तपाईँलाई हेर्ने मानिसहरू तपाईँको शत्रु न्यौरिउँ, तपाईँदेखि शैतान भागुन्, शिर झुकुन्, अनि यो उपवासको शक्ति तपाईँको मुहारमा चम्कुन्। हालेलुया। तर आज तपाईँ र मेरो मुहारमा उपवासको शक्ति चम्किनलाई कस्तो उपवास हुनु पर्यो, कसको नजिक हुनु पर्यो, प्रभुको नजिक। अनि आज प्रभुको नजिक छैन भने तपाईँ घरबाट जस्तो आउनुहुन्छ त्यस्तै जानुहुन्छ, घरबाट आधा जिउ दुखाएर आउनुहुन्छ, यहाँबाट फर्किँदा पुरै जिउ दुखेर जानुहुन्छ, अनि आउँदा शनिबार तपाईँले मण्डलीको विरोध गर्नुहुन्छ, अनि उपवास
फास्टिङ प्रार्थनामा त म त बसेको मेरी नै आमा खुट्टा दुख्ने ढाड दुख्ने अहिले त झन् के दुख्यो भन्दै हुनुहुन्छ। अनि उपवास फास्टिङ प्रार्थनाको समयमा चाहिँ हामी पूर्ण रूपले प्रभुसँगै हुनुपर्छ। हालेलुया। एज्रा 28 एज्रा 8:21-22 तब हाम्रो परमेश्वरको सामुन्ने हामी उहाँलाई दिन तुलाउन र हाम्रा आफ्नै निम्ति हाम्रा बाल बच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ नदीको किनारमा उपवास बस्ने घोषणा गरे। अनि आज तपाईँ र मैले उपवास बस्ने समयमा कस्तो खालको लागि उपवास बस्ने के माग्न बस्ने? अनि आज तपाईँ र मैले प्रभुलाई साँचो हृदयले प्रभुसँग माग्नुपर्छ। एस्तर चारको 15-17 तब एस्तरले मर्दकै कहाँ यस्तो जवाब पठाए, गएर भेटेका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, तीन दिन र तीन रातसम्म न त खाना खानुहोस् न त पानी पिउनुहोस्, म र मेरा सहकर्मीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। अनि आज रानीले राजाको श्रीमती रानी एस्तरले आफ्नो जनतामाथि आफ्नो मानिसमाथि अत्याचार भइराखेको देखेको अनि उनले परमप्रभुतिर आशा गरेर उपवासमा अन्यायको कुराहरू राजाद्वारा र राजासँग मिलेर गरेको हरेक शासकले तयार गरेको अन्यायको कुराहरू हटाउनलाई एस्तर रानीले उपवासमा समय बिताएको हुन्छ। अनि आज तपाईँ र म कस्तो खालको कुरा हटाउनको लागि उपवास बस्दैछ, के कुराको लागि बस्दैछौँ, कस्तो कुराको लागि समय बिताउँदैछौँ, यो पनि निर्णय गर्नुपर्छ। म र मेरा सहकर्मीहरू पनि तपाईँले जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए तापनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकै गइहालिन् र एस्तरले हुकुम गरे अनुसार नै गरिहालिन्। अनि एस्तर रानीले चाहिँ परमप्रभुमा आशा र भरोसा गरेर उपवासको घोषणा गरे। हामी उपवास बसौँ किनभने हामीलाई कति कुराको कमजोरी छ, हामीलाई कति कुराले थिचिराखेको छ, हामीलाई कुकुरले पेलिराखेको छ, हामी माथि कस्तो अन्याय भइराखेको छ, त्यो एकदमै कडा शासनको लागि हामी माथि अन्याय डरलाग्दा कुराहरू हामी माथि भइराखेको छ। यस्तो खालको डरलाग्दा कुराहरू हटाउनको लागि अब हामी उपवास बस्छौँ। जब एस्तर रानीले आफूसँगै भएका मानिसहरूलाई उसले उपवास बस्नको लागि घोषणा गर्छन् अनि एस्तर रानीसँगै उनका मानिसहरू, उनको कुरा खाने भारतहरू, सहकर्मीहरू एस्तर रानीसँग उपवासको समय बिताउँछ। जब उपवासको समयमा एस्तर रानी बस्छन् अनि राजाको राजमहलमा एस्तर रानी जान्छ। अनि आज राजाले कोरेको कडा नियम कानुन खारिज गर्नको लागि एस्तर रानीले उपवासमा समय बिताएको हुन्छ। राजासँगै बसेर मिलेर कडा नियम कानुन रीति
सबै मानिसले बनाएका नियम कानुनलाई कडा शासनलाई खारिज गर्नको लागि यस्तर रानी उपवास बसेर राजाको दरबारको अगाडि आँगनमा उनी खडा हुन्छ। त्यतिखेरको समय राजाको राजदण्ड राजाको हातमा हुन्छ, आधा सुनको आधा चाँदीको। जब त्यो राजाले राजदरबारको आँगनमा कोही व्यक्ति बसिराखेको देखिन्छ भने राजाले आधा सुनको आधा चाँदीको राजदण्ड चाहिँ ढोका दिन बिर्सिन्छ। अनि यस्ता रानी जब उपवास फास्टिङ प्रार्थना बसेर अन्याय भएको कुरा राजा कहाँ लगेर समस्या समाधान गर्नलाई उपवास बसेर यस्ता रानी दरबारमा पुग्छन्। अनि राजाले यस्ता रानीलाई देख्छ, ओहो को केटी रहेछ, ए रानी पो रहेछ, रानी तिमी किन यतिखेर किन आँगनमा, तिमी भन मात्रै मेरो राज्यको आधा राज्य पनि म तिमीलाई दिन्छु। अनि यस्ता रानीले भन्छ, हजुरलाई असल लागे, हजुरको निगाह म माथि भएदेखि मैले हजुरको निम्ति असल भोज तयारी गरेको छौँ, भोलि हजुर आउनु होला। अनि यस्ता रानीको कुरालाई सुनेर कदर गरेर राजाले रानीले बोलाएको भोज खान जानको लागि भोजन खान जानको लागि तयारी हुन्छ। कहिले पनि रानीको कुरा नसुन्ने राजा, तर रानी उपवास बसेर दरबारमा खडा हुने बित्तिकै त्यो दिनमा रानीको कुरा राजाले सुन्छ कि आज मण्डलीको प्रार्थना परमेश्वरले सुन्नुहुन्न र सुन्नुहुन्न र परमेश्वरलाई धन्यवाद। तर तपाईँ र मेरो प्रार्थना फोकटको प्रार्थना हुनुहुँदैन, तपाईँ र मेरो उपवास खाली उपवास हुनुहुँदैन। तपाईँलाई भोक लागिरहेछ, भाँडामा भोजन छैन, तर तपाईँ थाल लगेर जानुहुन्छ भोजन पकाउने भाँडाको अगाडि। अनि भोजन पकाएको भाँडामा भोजन छैन अनि तपाईँ रित्तै जानुहुन्छ, रित्तै पर्क्यो भने तपाईँ कहिले पनि पेट भर्दैन। अनि आज उपवास फास्टिङ प्रार्थना पनि तपाईँको जीवनमा त्यही नै। हालेलुया। एस्तर 5:1-4 तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोशाक पहिरी र राजमहलको भित्र आँगनमा उभिरहे र राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। यो कुरा मैले अघि नै भने नि, रानी के गरे, राजकीय पोशाक पहिरेर राजा भएको ठाउँमा गए। आज परमप्रभुले तपाईँ र मलाई दिनुभएको धार्मिकताको पोशाक पहिरेर ब्रह्माण्ड सृष्टि गर्ने प्रभुको सिंहासन अगाडि खाली पेट उपवास बसेर हाम्रो आँसु बगाउन हामी आएका छौँ। तर आज धेरैजना निन्द्रा लागिरहेको छ, यहाँभित्र दुखाइ हुनुपर्छ। मण्डली परिवार, आमा बाबु हो, जवान छोराछोरी हो, यहाँभित्र दुख्नुपर्छ। यहाँभित्र घाउ भयो भने तपाईँले वचनको औषधि खोज्छ, प्रभुबाट छुवाइ खोज्छ। यहाँभित्र तपाईँको दुखाइ छैन भने तपाईँ सुत्नुहुन्छ आनन्द। ए अनि शैतानले तपाईँलाई सजिलैसित निद्रा दिनुहुन्छ, तपाईँको मनमा लाग्छ एकैछिन निदाउन पाएछ कति आराम हुन्थ्यो। आत्माको कुरा खोसेर लानुलाई शरीरको आनन्द अन्धकारको शक्तिले दिन्छ। त्यही भएर तपाईँहरू वचनतिर लाग्नुहोस्। एस्तर 5:5 एस्तरको इच्छा पुरा गर्न राजाले हमानलाई तुरुन्तै बोलाए र ल्याउने हुकुम गरे। तब एस्तरले तयारी गरेको भोजमा राजा र हमान गए। आज यस्ता रानीलाई बोल्नु पनि घिनाउने राजा, आज रानीले उपवास बसेर मागेको कुरा पुरा गर्नलाई परमप्रभुले राजालाई चलाउँदैछन्। यस्ता रानीको आवश्यकता माग पुरा गर्नको लागि, अनि आज मण्डलीको
गर्नु तपाईले मेरो उपवासमा बसेर मागेको कुरा पूरा गर्नु हे प्रभु तयारी हुनुहुन्न र प्रभु तयारी हुनुहुन्न र यसकारणले अब प्रभुले इनाम दिनको लागि तपाईको अगाडि प्रभु तयारी हुनुहुन्छ प्रभु आउँदै हुनुहुन्छ आत्मामा तपाईसँग घुम्दै हुनुहुन्छ त्यहाँ निर अनि प्रभुले आशिष दिने समयमा के तपाईले म निदाउने के तपाईले म बिर्सने के तपाईले म भुल्ने प्रेरित 13:14 तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू लिजियनमा गए र त्यहाँबाट जहाजमा चढी एफ्राइटतिर गए हेर्नुहोस् है किनभनेदेखि परमेश्वरको आत्माले चलाउँदा पवित्र आत्माको शक्तिले जब तपाईँ र मलाई चलाउँछौँ अनि तपाईँ र म चाहिँ विभिन्न ठाउँमा पुग्छौँ हालेलुया हालेलुया अनि प्रभुले तपाईँ र मलाई कसरी चलाउनुहुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् हालेलुया प्रभुको महिमा भएको अनि आज तपाईँ र मैले परमेश्वरलाई कसरी खुसी पार्ने अनि हामी मनन गरौँ 40 दिन 40 रात मसाले बादलको खाँबाभित्र प्रभुसँगै बसेर तिनले चलाक इजरायलीहरूलाई चाहिने ज्ञानको शिलापट्टि लिएर फर्किए अनि त्यतिखेर चाहिँ इजरायलीहरू मोसाले त्रिपाल टाँगेर पालभित्र अरुणको जिम्मामा छोडेर गएका विश्वासीहरू मानिसहरू मोसा जब 10 आज्ञाको शिलान्यास लिएर पहाडबाट ओर्लिँदै थियो अनि त्यतिखेर विश्वासीहरू मोसासँगै उपवासको समय नबिताइकन त्यहाँनिर बे वर्तमान भोज लडाइँ झगडा यस आराम गरिरहेको त्यहाँनिर भेट्छ हामीले वचनको दाने अनि अहिले धेरैजना मण्डलीको पास्टर गुरुबा गुरुआमाहरू मण्डलीको अगुवा एल्डर डिकनहरू मण्डलीको विश्वासीहरू धेरैजना परमेश्वरको वचनको शक्ति बोकेर उहाँहरू आउनुहुन्छ तर धेरैजना चाहिँ निदाइराखेका मोज मस्ती गरिराखेका रमाइलो गरिराखेका सुतिराखेका भेट्छन् त्यतिखेर चाहिँ परमेश्वरले मसालाई दिएर पठाउनु भएको 10 आज्ञाको शिक्षाहरू त्यहाँनिर धेरै विश्वासीहरूले भेट्न सक्दैन किन जब 10 आज्ञाको शिला लिएर मसा पहाडबाट तल ओर्लिन्छ त्यतिखेर चाहिँ उसले परमप्रभुको राज्यमा डोराएको मान्छेहरू चाहिँ बेभोज वर्तमानमा मोज मस्तीमा लागेको देख्छन् अनि परमप्रभुले ज्ञानको शिलापट्टि दिएर पठाएको हुन्छ अनि मसाले आफूले ल्याएको दुःख गरेर ल्याएको मानिसहरू मोज र मस्तीमा देखेको कारणले मसाको हातबाट रिस उठेर त्यो ढुङ्गा तल भुइँमा खसेर सयौँ अनि आज मण्डली परिवार विश्वासीहरूले सबैजनाले होसियारी हुनुपर्छ आज मण्डलीको पास्टर गुरुबा गुरुआमाहरू धेरै जति उपवास बसेर मण्डलीको लागि आँखाबाट आँसु होइन रगत निकालेर प्रार्थना गरेको हुन्छ यो कुरा तपाईँ हामी एक आपसमा सबैले बुझ्नुपर्छ उपवास ख्यालफ्याट होइन फास्टिङ ख्याल सट्टा होइन बडो मूल्य छ हालेलुया परमेश्वरलाई धन्यवाद वचनको खण्ड म यति नै राख्नेछु अब